नमस्ते सबैजनालाई नमस्कार भन्नुहुन्छ है त्यही हजुरले भने जस्तो यो मार्केटमा अहिले पोजिटिभ बाहेक कुनै पनि माल छैन तर पनि यो मार्केट अप जानेभन्दा डाउनै स्विङ देखाइरहेको अवस्थै छ यो भदौ 8 गतेभित्र चाहिँ 12 करोडभन्दा माथिको कुन भगाले सेल गर्नुपर्ने कुराले कतै त्यसको अलिअलि केही असर हुने जस्तो लाग्छ तपाईँले त्यस्तो केही पनि होइन त्यो तपाईँको समय दिएको छ यदि एक दुईजना कोही बाँकी छन् भने तिनीहरूलाई आफ्नो लोनलाई साइजमा ल्याउनुको लागि वा त्यो ट्रान्सफर गर्नुको लागि त्यसको असर केही पनि छैन त्यो असर भनेको तपाईँले जुन पक्रेबाट अगाडिको जुन सेलिङ हेर्नु भएको थियो ब्याङ्कहरूको त्यसले चाहिँ त्यसलाई युटिलाइज गरिदिएको छ त्यो सबै सेलिङ भइसकेको छ होइन अहिले त्यस्तो केही पनि बाँकी छैन होइन यदि हामीले त्यो सोचिरहेको छौँ त्यो भने त्यो गलत हो र यो मार्केटमा यदि 10-20 करोडको पछिको बाँकी पनि छ भने यो मार्केट यत्रो ठुलो छ त्यसले म्याटरै गर्दैन एक्चुअलमा यो कुरा बुझ्नु पऱ्यो नि हामीले होइन हजुरले भन्नुभयो जस्तै म पनि मार्केट बढी त पोजिटिभ छु होइन नै हुँदा हुँदै पनि अब आफ्नो फाइनेन्सको बारेमा कुरा गर्छु त्यसरी मेरो पोखरा फाइनेन्स चाहिँ 6-5 चाहिँ 6-5 झन् डब्लु वाक छ अहिले 4-8 चलिरहेको छ अब मैले यसैले कन्टिन्यू गर्न ठिक हुन्छ कि यसको सट्टा बदला अरू कुनै मतलब फाइनेन्स अथवा अरू कुनै सट्टा सर्टिफाइड गर्न ठिक होला सर भनेर
कोरोना फाइनेंस वर्क का फाइनेंस इज वेरी गुड है त्यसमा डाउट छैन हैन तर यदि अहिलेको ब्यालेन्स शीटमा हामीले हेर्छौं भने मलाई आईसीएफसी राम्रो लागिरहेछ म कन्टीन्युअस तपाईँ गरिरहेछु किनभने डबल डिजिटको उसले तपाईँको रिटर्न पनि दिन्छ र आईसीएफसी भनेको तपाईँको वान अफ द बेस्ट फाइनेन्स हो लङ टर्मको लागि पनि राख्न सकिन्छ सो जस्तोमा अलिकति तपाईँले एभरेजिङ गर्नुभयो भने आईसीएफसीतिर तपाईँलाई फाइदा हुन्छ स्वागत गरे सर अब मार्केटलाई मार्केटले भिसेप ट्रन लिन्छ कि यु सेप बनाउँछ तपाईँले के अनुमान गर्नुभएको छ तपाईँको अनुमान भन्दाखेरि मलाई लाग्छ भिसेप नै लिन्छ तिन महिनाभित्र तपाईँको 24-25 सयदेखि लिएर तपाईँको 3500 रेन्ज पनि देख्न सकिन्छ है थ्याङ्क यू हस् धन्यवाद सर साथीहरू पनि हुनुहुन्छ फेरि को पहिला बोल्ने को पहिला बोल्ने हुन्छ त्यही भएर साथीहरूले लिस्टमा चाहिँ माइन्ड नगर्नु होला हामीसँग रूपचन्द्र जी हुनुहुन्छ उहाँलाई सहयोग गरेँ मैले रूपचन्द्रजी तुलसी सर के छ हजुरको गुड मर्निङ सर सरको चाहिँ अब यो दिपेन्द्र सरको एउटा मलाई चाहिँ सधैँ म फलो गरिरहेको छु सरको चाहिँ यो जुन मतलब भन्ने पनि अनलाइन आर्मी हो यो क्यापिटल मार्केटको लागि इन द सेन्स केमा भन्दा यो भोइस राइजको लागि क्यापिटल मार्केटको डेभलपमेन्टको लागि होइन र साना लगानीकर्ताहरूको चाहिँ सेक्युरिटीको लागि जो यो सबै कुरामा चाहिँ उहाँको भोइस राइज भएको देख्दा चाहिँ हामीलाई खुसी लाग्छ र हामी यसको फलोअर पनि हो यही मानेमा सबैले बुझ्दा चाहिँ राम्रो हुन्छ तर म आज चाहिँ एउटा मलाई कता कता मनमा चाहिँ यो पहिला इन्भेस्टरहरू अलिक बढी भएको र अनि ट्रेलरहरू कम भएको अवस्था तर अहिलेको अवस्थामा चाहिँ ट्रेलरहरू एकदमै इन्भेस्टरभन्दा पनि हामी भएको त्यसले गर्दाखेरि चाहिँ यो यस्तो पोजिटिभ सिनेरियोमा यस्तो पोजिटिभ इन्भाइरोमेन्टमा जस्तो भनौँ न सेभेनको पोजिटिभ एउटा चाहिँ छ म्यासेज छ एनआरबीको सपोर्टिभ पोलिसीहरू आएको छ होइन तपाईँको चाहिँ यो मार्जिन लेन्डिङ रिस्क वेटेडको फ्याक्टरहरू सानो इन्भेस्टरहरूलाई चाहिँ 100 चाहिँ राख्ने कुराहरू छ बोनस एनाउन्समेन्टको टाइम छ इलेक्सनको टाइम छ यो सबै कुराहरू चाहिँ एकदम सपोर्टिभ रोल हुनाहुँदै पनि यो मलाई लाग्छ यो धर्काकै कारणले अथवा चाहिँ यो तपाईँको चाहिँ 2080 जुन यो सब रेजिस्टेन्स लेभलको यो कुराहरू छ यो सबै कुराहरूले अलिकति टेलर हामी भएर यसले नेगेटिभ इम्प्याक्ट परेको हो कि सर खासमा किन यस्तो सपोर्टिभ रोल हुँदा होला पनि यो खालको चाहिँ हामीले चाहिँ यस्तो खालको चाहिँ कुराहरू चाहिँ सुन्न परिरहेको छ भोग्नु परिरहेको छ कि अहिले मार्केट नेगेटिभ वेमा गइरहेको छ यति राम्रो म्यासेजहरू हुँदा हुँदा मार्केटमा किन पढ्न सकिरहेको छैन मलाई चाहिँ एकदमै यसमा चाहिँ एउटा कुरा के स्पष्ट हुनुहोस् भने सर तपाईँको मार्केटमा ह्याप्पी स्क्रिप्टहरू झरिरहेछ ह्याप्पी स्क्रिप्टहरूमा सेलिङ छ होइन त्यो कुराले गर्दा जस्तै तपाईँको हेर्नुहोस् एचआइडी सेल तपाईँको 5 रुपियाँले झरेको छ एनटिसी हेर्नुहोस् तपाईँले खोलेर अहिले भनेको 24 रुपियाँले झरेको छ होइन त्यसपछि तपाईँको नबिल हेर्नुहोस् होइन नबिलमा त अरू पनि ठाउँ छ जस्तो देख्छु म तर यो लिस्टिङ भएको हुनाले यो 797 6 रुपियाँले झरेको छ यसले गर्दा के भइरहेछ भने तपाईँको मार्केटमा सेलिङ जस्तो देखिएको छ तर एक्चुअलमा सेलिङ छैन ठुलो सानो स्क्रिप्टहरूमा तपाईँले खोल्नुहोस् बायर ह्याप्पी छ र सेलर कम्ती छ होइन सो यो यो हो यो केही व्यक्तिहरूले यो कुराहरूको फाइदा उठाएर टेरर चाहिँ सिर्जना गरेकै छ होइन तर मार्केट चाहिँ बाउन्स ब्याक गर्छ नि यो लेभलमा तपाईँको 2080 लेभलमा हामीले किन्न सकेनौँ भने हामी जिन्दगीभरि नकिन्दा पनि हुन्छ मार्केटमा हामीले मौका पाउँदैनौँ त्यस्तो मान्छेहरूले नोक्सान नै बनाउँछ फाइदा गर्न सक्दैन मार्केटबाट है सर
त्यो सर यस्तो जस्तो जस्तो मार्केटमा कल हाउसमा इभन बजारमा पनि चाहिँ अहिले के छ भने 2080 चाहिँ एकदम एउटा लेभल छ त्योभन्दा तल चाहिँ मार्केट एकदम खस छ होइन तपाईँहरू अहिले बाई गर्ने अवस्थामै हुनुहुन्न तपाईँको चाहिँ 1600 मार्केट आउँछ 2080 तल गयो भने त्योभन्दा माथि गयो भने मात्रै किन्ने भने सबै वेटिङमा बसे जस्तो चाहिँ मार्केट देखिरहेको छ कि सर अहिले यो भोल्युम हिसाबले पनि हेर्दा खासमा के त्यही नै हो र सर भन्नु मात्रै खोजेको छ यत्रो सपोर्टिभ म्यासेजहरू हुँदा हुँदै किन यस्तो खालको चाहिँ यो कुराहरू हानि भयो उहाँहरूलाई वेटिङमा बस्न दिनुहोस् हामी चाहिँ किन्दै बसौँ जसलाई वेटिङमा बस्नु छ बस्न दिनुहोस् होइन यो वेटिङमा बसेर केही हुनेवाला छैन होइन उनीहरूले कहिले पनि पैसा कमाउनेवाला पनि छैन होइन नो रिस्क नो गेम होइन अब रिस्क लिनु परिहाल्छ नि सर रिस्क नलिकन पैसा पर्छ र कहिले पनि मार्केटमा कहिले भन्दैन सर थ्याङ्क यू सर थ्याङ्क यू धन्यवाद तुलसी सर हजुरको कुरामै थोरै अब यही हाम्रो धके साथीहरूले गर्दा नै अब अलिकति अप्ठ्यारो बनाइन्छ नि अब 2080 भनेर राखे हुन्छ अब साथीहरू कुरेर हुन्छन् होइन अनि सबै कुरा कुरै भएपछि बाई गर्ने चाहिँ कसले अनि अब के गरी 2080 अलिकति मार्केट तल गयो भने अब त 1600 आउने हो भनेर यिनीहरूले 13 सृजना गर्छन् त्यसपछि हामी बेच्नेको ल चलाइदिन्छ जो कुरा सुन्ने साथीहरू हुन्छन् होइन अनि त्यसपछि मार्केट अनएक्सपेक्टेडली फर्किन्छ उनीहरूले नभनेको ठाउँबाट त्यहाँबाट कन्फर्मेसन कुरेर बस्छन् सर 150 पोइन्ट मार्केट त्यसै माथि गइसक्छ अनि बाई गरिदिन्छन् अनि 2 दिन हुन्छ 3 दिन हुन्छ खातामा नआइपुग्दाखेरि प्रोफिट बुकिङ भइसक्छ अनि त्यसरी धेरै साथीहरू डुबेर यहाँ यो क्लब हाउसमा स्क्रिनसटहरू पठाउनु मिल्ने हो यो मेरो क्लब हाउसमा आएको इनबक्समा आएको म्यासेज म सबलाई देखाइदिन्छु कि त्यसो गरेर त हुँदैन होइन वी हेभ टु टेक अ स्ट्यान्ड अब हामीलाई कमाउनु छ भने त रिस्क पनि हाम्रो हो गेम पनि हाम्रो हो होइन त्यही भएर नै अलिकति सबै साथीहरूले यो डाइलेमाबाट चाहिँ निस्केर चाहिँ कारोबार गर्न एकदम जरुरी छ नत्र अहिले भोलि सबैलाई गाह्रो पार्छ हिजो अब मार्केट 32 हुँदाखेरि कतिजना थिए हेर्नु न केहरू होइन 5000 पुग्छ 6000 पुग्छ भन्दै बसेर त्यो बेलामा कति साथीहरूले दुःख पाए अब अहिले बाई गर्ने बेलामा झन् तल आउँछ भनिसकेपछि त बेच्ने बेलामा किन लगाउँछन् अनि त्यसपछि तल आएर किन्ने बेलामा चाहिँ अब किन्नु हुँदैन भनेपछि त्यो मान्छेले पैसा कहिले कमाउँछ र यो कुरा चाहिँ यसको एकदम मार्केटको अलिक ठुलो समस्या छ यो कुरालाई चाहिँ हामीले सबै भएर एड्रेस गर्न एकदमै जरुरी छ हामी चाहिँ पृथ्वी सर हुनुहुन्छ उहाँको केही कुराहरूलाई राखिदिनु होला सर हजुर नमस्कार दिपेन्द्र सर आदित्य सर म चाहिँ मेरो चाहिँ म चाहिँ इन्भेस्टर हो होइन घटेको बेलामा चाहिँ मैले एक्सट्रिम एकदम बाई गरेको छु दिपेन्द्र सरले भने जस्तै यो भनेको चाहिँ आई थिङ्क गोल्डन अपर्च्युनिटी हो हरेक इन्भेस्टरको लागि चाहिँ आई थिङ्क इट इज लाइफ टाइम होइन अपर्च्युनिटी हो जब क्राइसिस हुन्छ मार्केट हामी इन्टरनेसनल मार्केट हेर्दाखेरि पनि इन्डियाको जुन त्यो पहिलाको त्यो फल थियो त्यसमा बाई गर्ने मान्छेहरू चाहिँ अझै पनि मार्केट क्रास भइदिने हुँदै सोध्छन् कि इन्भेस्टरहरूले चाहिँ जब मार्केट क्रास हुन्छ बेस्ट अपर्च्युनिटी चाहिँ क्रास हुँदाखेरि आउँछ होइन बाई गर्ने चाहिँ तर म चाहिँ दिपेन्द्र सरले चाहिँ अब मार्केट चाहिँ 3 महिनामा चाहिँ 3200 पुग्छ भन्नु छ होइन म एकदम पोजिटिभ छु मार्केटमा होइन पुग्दै पनि हुन्थ्यो म त एकदम इन्भेस्टर होइन 3 महिनापछि तपाईँको त्यो लाइनमा जान्छ 2400 पुग्नुपर्ने त्यहाँबाट तपाईँको 85% सिडी रेसियो आयो भने 3200 जुन लक्ष्य छ त्यो पछ्याउँछ भन्ने कुरा भनेको छु है सर यसलाई कुरा बुझ्नु सर है तपाईँको 2400 3 महिनाभित्र हुन्छ र त्यहाँबाट यदि 85% सिडी रेसियो आयो भने 3200 तपाईँको त्यो लक्ष्यलाई पछ्याउँछ त्यो कुरालाई 6 महिनाभित्र पनि हामी 3200 पुग्न सक्छौँ ठुलो कुरा है अहिलेको इकोनोमिक कन्डिसन हेर्दाखेरि चाहिँ नेपालको तपाईँलाई चाहिँ के लाग्छ मलाई पोजिटिभ भविष्य त एकदम राम्रो छ के नराम्रो छ हाम्रो इकोनोमिक कन्डिसनमा के नराम्रो छ ल मलाई 1-2-3 भन्नुहोस् त ग्रोथ हुन सकेको छैन भनौँ न हेर्दाखेरि ग्रोथ छ अहिले भन्नाले त्यो जुन चाहिँ यसको डिग्री छ नि नेपालको इकोनोमीमा जुन चाहिँ त्यो बाहिरबाट मात्रै मगाउने होइन अनि नेपाल के एक्ट बाहिर के पठाउन सकेको छैन बाहिरबाट नेपालको पैसा चाहिँ बाहिर गइरहेछ बाहिर पछि आउँछ होइन हामी जहिले पनि एक इम्पोर्ट ओरिएन्टेड कन्ट्री हो है हो हजुर अनि इम्पोर्ट ओरिएन्टेड कन्ट्री जहिले पनि भएको हुनाले हामीले जहिले पनि इम्पोर्ट गरिरहेको छौँ हामीसँग 6-7-8 महिनाभन्दा बढीको संस्कृति कहिले पनि रहेको छैन कहिले पनि रहेको छैन आजको कुरा आयो होइन सो यो कुरा चाहिँ यो हल्ला भ्रम भ्रम फैलाउने कि हामीसँग तपाईँको डलर छैन अरू छैन हामीसँग आज पनि 8 महिनाको तपाईँको इम्पोर्ट धान्ने डलर छ र एभ्री डे
एक दिन जति हाम्रो डेबिटेज जति हाम्रो जिडिपी ग्रोथ हुन्छ त्यसले चाहिँ त्यति नै सपोर्ट गर्छ हामीलाई इम्पोर्ट गर्न होइन त्यो भनेको तपाईँको बराबर हुन्छ भनेपछि यो जुन हल्ला गरेको आर्थिक यसरी हुन्छ हो ब्याज दर यसरी बढाइयो भने तपाईँको यो चाहिँ तपाईँको एउटा खतराको सिग्नल हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ तर हामी चाहिँ यो यसमा चाहिँ डराउनु पर्दैन के भन्छ तपाईँको हाम्रो देशको ग्रोथमा हाम्रो देशको इकोनोमीमा हामी चाहिँ डराउनु पर्दैन है देशको इकोनोमी चाहिँ सबै त्यो बाहिर हाम्रो जो ताई बाहिरबाट त्यो हुन्छ नि हामीले त्यो पक्राउनु पर्छ हामीलाई होइन अब पहिला जस्तो तपाईँले सोच्नुहुन्छ कोभिडले हाम्रो इकोनोमीलाई असर पार्छ अब यो फ्लू भइसक्यो कोभिड भनेको फ्लू हो अब यसमा डराउनु पर्दैन है यो कुरा स्पष्ट हुनु यो फ्लू भइसक्यो यसमा चाहिँ हामी डराउनु पर्दैन एकदम राम्रो समय आउनेवाला छ एकदम राम्रो समय हुन्छ होइन अब नेगेटिभ भएर केही पाउनेवाला छैन जो नेगेटिभहरू छ नि मेरो एकजना साथी छ एकदम राम्रो साथी छ म नाम भन्दिनँ उसले के भन्छ यार मार्केट झर्ने मैले पनि किन्न सक्थेँ मैले भने अहिले किन किन्दिनँ पैसै छैन झऱ्यो भने कहाँबाट पैसा आउँछ होइन त्यो त अब झऱ्यो भने पैसा आउँदैन तर मेरो आउँछ नि डिसेम्बरसम्म 5-10 करोड अनि लगाउँछु भन्नुहोस् त कस्तो मानसिकता होला होइन अब उसँग सेयर छैन तर झर्ने हुन्थ्यो होइन मैले पैसा बनाउँथेँ भन्ने जुन एउटा धारणा छ नि मानसिकता त्यो गलत हो कि हजुर त्यो गलत है गाउँ साथीहरूले भनेको सुनिएको हो 81-82 चाहिँ अहिले यताउता बसिया छ यो पर्चेज गर्दाखेरि कुन चाहिँ लिँदाखेरि कुन सेक्टरमा जाँदाखेरि जाति होला सर अब सर हाम्रो त जहिले पनि इन्भेस्टमेन्ट फर्मुलै त्यही हो होइन लो क्याप पोजिटिभ नेटवर्क भएको कम्पनीहरूमा हामीले बाय गर्दा हामीले राम्रो प्रतिफल लिन सक्छौँ मार्केट माथि जाँदाखेरि अब त्यसमा हजुरहरूले हेरेर लिनुहोला सर सिधै अब कम्पिटिटर नभएको एनआरएन छ नि सर यसको बारेमा केही भन्न मिल्छ अब एनआरएनको अलिकति के छ भनेदेखि सर अब एक अब डिभिडेन्ड क्यापेसिटी त्यति धेरै राम्रो छैन र अर्को यो अलिकति हाई क्याप पनि छ सर त्यही भएर अब हामी चाहिँ छैनौँ होइन अब सबैको आफ्नो एउटा स्ट्राटेजी आफ्नो एउटा फर्मुला हुन्छ मार्केटमा अब त्यही अनुसारले काम गर्ने हो सर मोटामोटी हामी अब फर्किन्छ भन्ने आशावादी हुने अवस्था हो सर यो 80 मार्केट सर योभन्दा माथिबाटै फर्किनुपर्ने हो मार्केटमा नेगेटिभ के छ र अहिले हजुर आफै भन्नु त होइन आतङ्क थियो ब्याज अब नबढ्ने भन्ने कुरा आएको छ अहिले अहिले धेरैजनालाई अलिकति सजिलो भएको छ अब हिजोको कति माथि माथि पुगेका कम्पनीहरू तल आएछन् जसमा होइन राम्रोसँग मार्केटले राम्रो स्विङ लिन्छ भने हजुरले 100% नै पनि प्रफिट गर्ने ठाउँहरू छन् अनि बिगारेको भनेकै 2080 आएर मार्केट फर्किन्छ भनेर जसले हल्ला गरिरहेछन् धर्के साथीहरूले उनीहरूले गर्दाखेरि चाहिँ जो आम इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अन्यल छ क्या धेरै कुरा जानेको उहाँहरूले केही हुँदैन होइन केही गाइडेन्स पाइन्छ कि भनेर उहाँहरू सुन्नुहुन्छ कुरा र उहाँहरू त्यहीँबाट मिसगाइड हुनुहुन्छ अब 2080 आउँछ भनिसकेपछि अब त्योभन्दा माथि किन किन्ने भन्ने एउटा मानसिकता जसले बुझे होइन उसमा बसि नै हाल्छ सर होइन अब त्यहाँबाट आएर बाई चान्स यहाँबाट अलिकति तल जान्छ भनेदेखि अब मार्केट 1600 आउने भयो भनेर उहाँहरूले हल्ला गर्नुहुन्छ अनि मार्केट 20-30 पोइन्ट तल गएर सट्ट फर्किन्छ अनि त्यसपछि हेरेको हेरै हुने भइन्छ क्या धेरै जस्तो अब यहीँबाट मार्केट अघि दिपेन दाईले भने जस्तै ग्रिन हुन्छ भने अनि त्यसपछि एकदम हाना थाप भएर बाई हुन्छ सर टाइम चाहिँ अहिले बाई गर्ने हो है दाई कलमा हुनुहुन्थ्यो त्यही भएर मैले बोल्थेँ दिपेन दाई आइसक्नु भयो दिपेन सर आइसक्नु भयो सर नमस्कार हजुर नमस्कार हजुर एकदम ठिक कुरा भन्नुभयो हाम्रो आदित्य भाइले अब यो भनेको तपाईँको बाइङ अपर्च्युनिटी हो 10-20 पोइन्ट माथि तल इट डजन्ट म्याटर होइन जब बाई गर्नु छ नि त्यस बेला प्राइस चाहिँ धेरै हेरिँदैन होइन तपाईँहरू हेर्नुहोस् मैले मेरो बाइङ निजर के हो भने म बाई गर्दाखेरि 2-4 रुपियाँ हेर्दिनँ यदि जो मान्छेले धेरै हेर्छ त्यसले बाई नै गर्न सक्दैन कि सो त्यो कुरामा यदि तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरू यो लेभलमा यार किन्दा कसरी नोक्सान हुनसक्छ जस्तो लाग्छ कि मलाई कुनै कुनै मैले आधार नै हेर्दिनँ कि यो लेभल
कसैले किन्दा नुकसान हुन्छ सर आवाज कट्यो सर सानो आवाज फोन आयो क्या हजुरलाई देवन सर आवाज कटेको हो हजुर हजुर यो पोइन्टमा कसैले बाई गर्छ भने नोक्सान हुने चान्सै म देख्दिनँ कि हजुर होइन सो त्यसैले म पनि बाई गरेर आएको छु साथीहरू जो हाम्रो जो साथीहरूले फलो गर्छ बुझ्छन् जो मान्छेहरू हामीसँग छन् तिनीहरूले के विश्वास राख्नु पऱ्यो भने यो लेभलमा बाई गरेर हामीले पैसा बनाउन सक्छौँ यसमा डराउनु पर्ने अवस्था छैन यो लेभल डराउनु पर्ने कारणै देख्दिनँ कि यो लेभलमा म है अनि यो फाइनेन्स र विकास ब्याङ्कमा हामीले कुनमा बढी लाग्छ सर होइन डेफिनेटली जहाँ सप्लाई कम्ती छ फाइनेन्समै लाग्ने हो होइन विकास ब्याङ्कमा सप्लाई धेरै छ सो त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ हस् सर धन्यवाद हजुर धन्यवाद लक्ष्मण सर यहाँको क्वेसनको लागि अब त्यही हो हामी यहाँ बसिरहेछौँ जो हामी सुनिरहेछौँ होइन अहिले यहाँ मार्केट घट्दाखेरि हामी अब मानौ एबिसी जुन स्क्रिप्ट अहिले कुनै स्क्रिप्ट 420 चलिरहेछ भने हामी 418 रुपियाँ होइन 417 रुपियाँमा बाई हानेर 2 रुपियाँ कुरेर बसिरह हुन्छौँ अहिले एकछिनमा मार्केट ग्रिन होस् अनि त्यसपछि त्यही स्क्रिप्ट 10 रुपियाँ माथि हामी पैसै नहेरिकन किन्छौँ त्योभन्दा बेटर अहिले आफ्नो रेटमा आएको बेलामा चुप लागेर किनेर बस्नेले जित्छ के यो यो फल्टबाट चाहिँ जो जति सक्दो चाँडो साथीहरू निस्किन सक्नुहुन्छ यहाँहरूलाई चाहिँ त्यति नै सजिलो हुन्छ है हामीसँग मणि सर हुनुहुन्छ मणिजीले स्वागत गरे नमस्ते दिपेन्द्र राई नमस्ते हजुर दिपेन्द्र राई जस्तो तपाईँले अब फाइनेन्सको त हामीलाई भनि आउँदै हुनुहुन्छ दाइ जस्तो तपाईँको नजरमा हाइड्रोको टप 3 स्क्रिप्ट चाहिँ कुन हुनसक्छ दाइ हाइड्रोमा म अहिले भन्दिनँ किनभने थुप्रै त्यहाँ सप्लाई छ होइन सो त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ साथीहरूलाई सो म अहिले त्यो सजेस्ट गर्दिनँ हजुर त्यहाँ इपिएसको 30 हाइड्रोको सायद 25-30 हाइड्रोको नेटवर्क 100 तल छ म कसरी त्यो सजेस्ट गर्न सक्छु मैले यो कुनै जमानामै भनिसकेँ कि तपाईँको हाइड्रोमा तपाईँको जुन इन्ट्रेस्ट रेट बढेको छ त्यसको नेगेटिभ इम्प्याक्ट हामी हेर्न सक्छौँ भन्ने कुरा पहिला जमानामै मैले यो साथीहरूलाई भनिसकेको छु मैले भन्न खोजेको दाइ जस्तो नराम्रोमा नि सबै त नराम्रो छैन होला तिनवटा राम्रो तपाईँलाई लागेको स्क्रिप्ट चाहिँ कुनै छ राम्रो त सिधा कुरा हो चिलिमे छ तपाईँको बिपिसिएल छ तपाईँको त्यसपछि तपाईँको सानीमा हाइड्रो पावर छ होइन यिनीहरू राम्रा छन् तर यिनीहरूको यति सप्लाई छ कि पढ्नै सक्दैन होइन र नराम्रो जसको सप्लाई छैन तिनीहरूको नेटवर्क नै तपाईँको नेगेटिभ छ सो यो अलिकति रिस्की गेम छ तपाईँको धन्यवाद मणि सर सुनिलजीलाई मैले स्वागत गरेँ सुनिल रनिया सर दिपेन्द्र सर नमस्कार नमस्कार सर यो 5 रुपियाँको पण्डितहरूलाई टियरलाई कसरी ठेगान लगाउने होला सर यो पुरै म हेरिरहेको छु ग्रुपहरूमा आएर ए भन्ने त्यो भन्ने यो लेभल सपोर्ट बढ्यो भने मात्र किन्ने भनेर पुरै हल्ला नै फैलाएका छन् सर त्यसले बुझौँ नि त्यो सुन्ने हामी पोपेको हो नि होइन होइन यो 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 हाम्रो गल्ती हो उनीहरूको होइन नि उनीहरूलाई तपाईँहरूले सुन्न चाहेपछि पो बोलेका छन् त्यहाँ कोही भएन भने थोरै बोल्छ उसले होइन भनेपछि हाम्रो गल्ती हो त्यो उनीहरूको है सुनिलजी हजुर सर त्यही त होइन मैले देखेँ भने 2080 किन कुर्नु पऱ्यो अहिले 82 त भाइ होइन यो सपोर्ट प्ले गऱ्यो भने एकदम झर तल झर्छ अनि नकिन्ने हामीले अनि त्यहाँ एउटा टिएको कोही मास्टर हुनुहुन्थ्यो उसको प्रोफाइल हेरेको 2 महिना अगाडिदेखि ऊ आइपी भर्न सिक्दैछ भनेर अहिले टेक्निकल एनालाइसिस दिइरहेको छ भनेर त्यस्तै हो हजुर यो यो दुनियाँ यस्तै छ अलिकति गाह्रै छ यो कुराहरू सो हजुरहरूले यही कुरालाई हेर्नुहोस् उनीहरूले हामीलाई कुनै मार्गदर्शन दिन सक्दैनन् हामीले हाम्रो तरिकाले अगाडि बढ्नु नै पर्छ नबढ्यो भने हामीले नै घाटा खान्छौँ यो पोइन्टमा देयर इज नो रिस्क भन्ने कुरा मलाई लाग्छ तपाईँहरू याद गर्नुहोला जब 1800 समथिङ आयो त्यस बेला पनि मैले यो कुरा भन्दा मान्छेहरूले 1600 भन्न थालेको थिएँ होइन अब म के भन्छु भने त्यो 1848 लेभल पनि आउँदैन तपाईँको होइन सो त्यो 1848 लेभलै आउँदैन यहाँबाट तपाईँको 10-20-30 पोइन्ट अझै झर्ला भने झर्ला त्यो पनि झर्दैन मलाई लाग्छ होइन सो तपाईँको के छ भने यहाँबाट रिस्क फ्याक्टर चाहिँ तपाईँको एकदम नलिफाई हुन्छ सो यो लेभलमा चाहिँ यदि किन्न सक्नुहुन्न भने होइन अब हामी पनि त्यो पार्ट अफ द बियर ग्याङ नै हो कि फेरि
मैले पनि हिजो पनि तान्ने आज पनि तान्ने आफ्नो प्राइसहरूमा जति जति स्टक मसँग छ त्यही स्टकहरू सबै फाइनेन्सहरू लोकल फाइनेन्सहरू मैले भने के हो होइन यो ल अब तलको मार्केट हेराइदिनु अनि एनटिसीको एनटिसीले युज गरेर सर मार्केटमा फालिरहेको छ के हो यो सर मार्केट घटाउन लागि परेछन् दुई तिनजनाहरू कि के हो सर यो त्यही हो हजुर यो बियर ग्याङहरूले यो ठुला स्क्रिप्टहरूलाई युज गरिरहेको छ एनटिसीलाई होइन अब नबिलको त सप्लाई नै भयो होइन हाई तपाईँको त्यसपछि तपाईँको एचआइडिसिएल यिनीहरू झऱ्यो भने यो दुई तिनवटा स्क्रिप्ट झऱ्यो भने तपाईँको मार्केट रातो देखिन्छ मार्केटमा हेर्दै थिएँ सर भर्खर एनटिसी केही बेर अगाडि 915 थियो मार्केटमा कसैले फालेर 895 गऱ्यो र झर नेप्सोलाई 3.1 झारिदियो हो तर तर तपाईँको फिर्ता चाहिँ आउँछ होइन मार्केट फिर्ता आउनुपर्छ हाम्रो धारणा यही हो त्यो त्यो तपाईँको क्षणिक एकचोटि झार्न सक्छ तर लङ टर्म चाहिँ झार्न सक्दैन जस्तो मलाई लाग्छ है चिन्ताको विषय छैन यहाँ धन्यवाद सुनिलजी रोशनजीलाई मैले स्वागत गरेँ रोशनजी सायद हुनुहुन्न इलोन मस्क नाम राख्नु भएको छ सर हजुर नमस्ते हजुर हाम्रो क्यापिटल मार्केटको एकदम म चाहिँ बिग बुल भनेर सम्बोधन गर्न चाहन्छु आदरणीय दाइ दिपेन्द्र अग्रवाल नमस्ते हजुर नमस्ते सर अहिले अब हाम्रो एसियन मार्केटहरूमा हेर्ने हो भने सबै चिज लगभग रफ्तार नै अगाडि बढिरहेको छन् मार्केट क्यापिटल मार्केटहरू अब इन्डियाको त झन् अल टाइम हाई छुन लागिसकेको छ तर हाम्रो नेपालको क्यापिटल मार्केट चाहिँ एकदमै चाहिँ यो धर्केहरूले चाहिँ बिगारे जस्तो लाग्छ त्यही त नेपालको मार्केट चाहिँ किन चाहिँ उकालो लाग्नै सकेन हजुर होइन अब यो मलाई के लाग्छ भने अब उकालो लाग्ने समय आइसक्यो तपाईँको कुनै पनि कुराको कन्सोलिडेसन फेज हुन्छ त्यो पुरा भइसकेको छ होइन अब यहाँबाट तपाईँको मार्केट मात्र बढ्ने ठाउँहरू छन् सो यसका आधारहरू छन् होइन फन्डामेन्टल आधारहरू पोलिसीको जहिले पनि पोलिसी चार बार आयो म भन्थेँ मार्केट झर्छ मान्छेहरूले विश्वास गर्दैन थियो होइन सानाले सेयर पाउँछ अनि चार बार आयो मैले भने यो मार्केट झार्छ यसले यो स्लो पोइजन हो भन्दा पोलिसीले लङ टर्ममा हिट गर्छ गर्छ होइन त्यस्तै अहिले जुन पोलिसी आएको छ त्यसले लङ टर्ममा हिट गर्छ गर्छ मार्केटले फिर्ता 3200 चाहिँ तपाईँको बनाउँछ बनाउँछ त्यो चाहिँ तपाईँको अब मात्र वेट गेम हो अब कति दिन हामीले बाई गरेर वेट गर्न सक्छौँ त्यसमाथि सबै कुरा डिपेन्ड गर्छ अब है सर जय इलोन मस्क सर एकदम धन्यवाद हजुरलाई ए के हो ए फन्डा भाइजीलाई स्वागत गरेँ केही क्वेसन छ भने राख्नु होला हेलो दिपेन दाइ नमस्कार नमस्कार हजुर दाइलाई एउटा क्वेसन सोधौँ भनेर दाइ मसित यो पिएफएल अलिकति राम्रै क्वान्टिटीमा छ दाइ के अलिकति यसलाई कतातिर सिफ्ट हुँ भनेर दाइ 10,000 किता जति छ मसित पिएफएल के गर्ने कसो गर्ने हुन जरुरी छैन पिएफएलबाट तर पनि सिफ्ट हुन चाहनुहुन्छ भने अहिलेको लेभलमा आइसिएफसी राम्रो देखिएको छ त्यहाँ चाहिँ सिफ्ट हुँदा हुन्छ धन्यवाद फन्डाजी रोहितजीलाई स्वागत गरेँ मैले धन्यवाद प्रवेश सर दिपेन्द्र सर नमस्ते हजुरलाई म हजुरको एकदमै ठुलो फ्यान हो हजुरसँग धेरै लामो समयदेखि कुरा गर्ने इच्छा थियो आज पूर्ण भएको छ मेरो सर पोर्टफोलियोमा मलाई अहिले पनि 40-50% घाटा लागिरहेको थियो अनि मैले चाहिँ अहिले फाइनेन्स सेक्टरहरूमा अब के आउँछ के जान्छ अब हजुरले भनेको जस्तै मार्केट 3200 पुग्छ भन्ने कुरामा म पनि एकदम विश्वस्त छु अनि त्यो भएर मैले अहिले सबै लगानी गुडविल फाइनेन्स अनि सेन्ट्रल फाइनेन्समा गरिरहेको छु मैले चाहिँ अब यो चाहिँ हजुरहरूकै धेरै कुरा सुनिरहेको छु र यिनीहरूमा अलिकति चाम छ हजुरहरूको साथ छ जस्तो लागेर चाहिँ मैले लगानी गरिरहेको छु अब मेरो भविष्यको रणनीति मैले के गर्दा ठिक होला सर अनि एकदम राइट ट्र्याकमा हुनुहुन्छ अब तपाईँको जब लस रिकभर हुन्छ त्यस बेला हामीले फेरि आफ्नो पोर्टफोलियोमा पसेर हेर्ने हो कि हामीले अब जुन सेक्टरमा लगानी गरेका छौँ त्यो ओभर भ्याल्यु भएको छ कि छैन यदि छैन भने त्यहाँ कन्टिन्यू गर्ने हो यदि छ भने हामीले मार्केटबाट प्रफिट बुक गरेर निस्किने हो
अहिले भनेको त्यही रणनीति अनुसार हामी अगाडि बढ्ने हो जुन तपाईँले लिनुभएको छ। हजुर धेरै धेरै धन्यवाद दिपेन्द्र सर, हजुरसँग कुरा गर्न पाएँ धेरै खुसी लागेको छ सर। थ्याङ्क यू मलाई पनि हजुर थ्याङ्क यू। धन्यवाद रोहितजी फर यर एकदम काइन्ड गेस्ट सर। अन्सारी सर फेरि जोइन हुनुभयो हा, हजुर राख्नु होला सर केही कुरा छ भने। उहाँलाई त्यो म्युट अनम्युटमा अलिक कन्फ्युज भयो जस्तो लाग्यो। मोहनजीलाई स्वागत गरेँ मैले, मोहनजी नमस्ते। देवेन्द्र सर नमस्ते। हजुर देवेन्द्र सर, मैले चाहिँ हजुरलाई एउटा क्वेसन सोध्नु लाग्यो भने सर, यो फाइनेन्सहरूको चाहिँ रिपोर्टहरूमा चाहिँ मैले अलिअलि हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो चाहिँ मैले गुडविल देखेँ होइन सर, अब मैले हेर्न जाने कि नजानेको गुडविल देखेँ। यो गुडविल सबै अहिलेको मूल्य र अहिलेको चाहिँ रेटमा चाहिँ सबैभन्दा राम्रो फाइनेन्स कुन हो सर? अब गुडविल हो कि चाहिँ अरू चाहिँ हो, जस्तो आइसिएफसी हो कि गुडविल हो? गुडविल र आइसिएफसी उस्तै उस्तै छ, तर आइसिएफसी अलिक सस्तो भएर मैले भनेको। आइसिएफसी तपाईँको 20 रुपियाँ सस्तो छ गुडविल भन्दा, होइन? सो त्यो हिसाबले हेर्नुभयो अनि इपिएस पनि 19 छ गुडविल, के अरे आइसिएफसीको 10 छ, त्यही हुनाले चाहिँ अहिलेको मूल्य र ऊ हेर्दाखेरि त आइसिएफसीको 17 रुपियाँ छ हजुर, कहाँ 10 छ? ए गोर्खाको पो। धन्यवाद मोहनजी। दाइको टाइम के छ दाइ, अरू साथीहरूलाई बोलाउँ? हजुर हुन्छ, अहिले हामी 1 घन्टा कन्टिन्यू गर्न सक्छौँ हजुर, म ट्रेडिङमा बसेर तपाईँहरूसँग गफ गरेर आज हुन्छ। म फेरि हामीले गफ गरिदिन्छु, साथीहरू आउन सक्नुहुन्छ। सन्तोष जी, सन्तोष कुमार थापा सर, धेरै दिनपछि दिपेन्द्र सरसँग न पाइयो सर, खुसी लाग्यो। अनि अर्को कुरा एउटा कुरा के चाहिँ भने सर, अब दिपेन्द्र सर चाहिँ टाइम टाइममा अलिकति यो मार्केटमा चाहिँ यो क्लब हाउसमा चाहिँ आउनुभयो सर, बेलुकाको टाइम पनि दिउँसोतिर पनि टाइम टाइम मिलाएर, अन्त व्यस्त हुनुहुन्छ तपाईँ पनि अलिकति टाइम मिलाएर आउनुभयो भने, यो जति पनि नेगेटिभ छ नि सर मार्केटमा, नेगेटिभहरू लगाएर चलिरहेछ, अब हजुरको चाहिँ यो पोजिटिभ एनर्जी आउने खालको कुरा भयो भने अलिकति लगानीकर्ताहरूमा पनि अब पोजिटिभ कुराहरू आएर उहाँहरूलाई चाहिँ अलिकति सपोर्ट चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ सर। त्यो चाहिँ त्यही भएर चाहिँ मार्केट अलिकति टाइम मिलाएर चाहिँ आउनु चाहिँ पऱ्यो सर क्लब हाउसमा हजुर चाहिँ बेलुकाको टाइम पनि, किनकि त्यहाँ नेगेटिभ कुराहरूले मान्छेहरू धेरै छन् सर, एकदमै व्यस्त हुनु भइन्छ सर, किनभने मार्केट पछि म मिटिङहरू राख्छु सर, त्यो राति नै हुन्छ, आफ्नै घर 11-12 बजी फर्किने गरेका छु सर, त्यसलाई त्यसले गर्दा चाहिँ गाह्रो हुँदो रहेछ। मार्केट चाहिँ फर्क्यो है, 12-22 पोइन्टमा भयो, मैले त्यही भने 1-2 रुपियाँ नहेरिकन यदि कसैले साथीहरूले किन्न चाहनुहुन्छ किन्नुहोस्, र बेच्ने हो भने अहिले अर्डर क्यान्सल गरेर होइन बेच्ने 1-2 दिनपछिको लागि प्रोग्राम बनाउनु होला साथीहरूलाई, फेरि मैले बारम्बार यो कुरा भने है, यहाँबाट तल जाने ठाउँ छैन, सो यहाँ यो लेभलमा बेचेर निस्किने वा बेचेर उम्किने काम नगर्नुहोस् होइन, यो तपाईँले लस बुक गर्नुभयो भने भोलिका दिनमा फेरि तपाईँले मार्केटमा इन्ट्री गर्न चाहिँ तपाईँलाई गाह्रो हुन्छ, तपाईँले महँगो रेटमा इन्ट्री गर्नुपर्छ, त्यो चाहिँ एकदमै घाटा हुन्छ। सो महँगो रेटमा इन्ट्री गर्नभन्दा पनि अहिले चाहिँ हामीले आफ्नो प्रोग्रामलाई एकदम राम्रो बनाएर हामी चाहिँ यो लेभलमा बाइङ पोजिसनमा बस्यौँ भने यसले चाहिँ हामीलाई फाइदा दिन्छ। सर सरी मैले तपाईँको कुरा काटेँ, हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ सर। ठिक छ सर, एकदमै सर, अब त्यही भएर अलिकति सपोर्ट चाहिँ एकदम हामीलाई चाहिँ एउटा फ्यामिली एज अ फ्यामिलीको जस्तै भइसक्यो सर हामी त, होइन सर, जस्तो कि अब यो मार्केटमा चाहिँ एउटा चाहिँ गाइडलाइन्स गर्नलाई एउटा गाइडनेस चाहिँ चाहियो सर, जति पनि धेरै कुरा म्याक्सिमम् नेगेटिभ, अब यत्रो राम्रो पोजिटिभ कुराहरू छ मार्केटको लागि, त्यही पनि मार्केट झरिरहेछ होइन सर, यो सब यसको सब प्रभाव भनेको चाहिँ नेगेटिभ चाहिँ अलिकति बढी भयो क्या सर मार्केटमा, हजुर जस्तो मान्छेको चाहिँ अलिकति कमी नै भयो भन्छु म चाहिँ मार्केटमा, यो क्लब हाउसहरूमा पनि अहिले गर्दाखेरि अलिकति पोजिटिभ भाइब्सहरू आयो भने चाहिँ जो किन्न खोजिराख्नु भएको छ उहाँहरूलाई पनि अलिक किन्नमा चाहिँ सपोर्ट चाहिँ हुन्छ होला जस्तो लाग्छ सर, त्यसले गर्दा मिलेसम्म सर चाहिँ आउनु पऱ्यो। अनि एउटा कुरा सर, यो गोर्खाको के गर्ने होला सर, यो गोर्खा हामी चाहिँ होल्डिङमै बसौँ कि हो सर, अलिकति गोर्खा बढी नै थियो सर, अब आइसिएफसी भएको थियो अलिकति घटाइयो अस्ति अस्ति, होइन एकदम तपाईँको गोर्खा होल्डिङ मात्र होइन, हामीले बाइङ पोजिसन राखिरहेको छौँ, हामी कन्टिन्युस बाइमा नै छौँ यिनीहरूमा,
किनभने गोर्खाको सबैभन्दा कम्ती सप्लाई छ र अब आउने क्वार्टरमा राम्रो इपिएस आउँछ भन्ने कुराहरू आएका छन्। सो त्यो कुरालाई कन्सिडर गरेर हामीले कुनै पनि हालतमा गोर्खालाई आफ्नो पोर्टफोलियोबाट घटाउने होइन, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। सरको सरले चाहिँ गोर्खालाई छुटाउनु भन्दै एउटा साथीहरूको नेगेटिभ पढ्न जाला कि सर गोर्खा एक्जिट हुने कि भन्ने पढ्न जान सक्छ जस्तो लाग्छ साथीहरूलाई। कुनै हालतमा एक्जिट हुनु भएन, गोर्खा भनेको एक्जिट हुनै सकिँदैन। गोर्खा भनेको त हाम्रो नेपालीको शान आन बान शान हो होइन, त्यसमा हामीले कसरी छुटाउन सक्छौँ गोर्खालाई होइन? त्यही भएर सर एकदम सर हस् थ्याङ्क यू सर यति नै भने सर धन्यवाद सन्तोष सर। अब गोर्खा भनेको नेपाल भइन्जेलसम्म गोर्खा छ, गोर्खा भइन्जेलसम्म हामी छौँ, त्यही भएर त्यसमा खासै टेन्सन गर्न नपर्ला। दिपजीलाई मैले स्वागत गरेँ। दिपजी सायद उहाँ हुनुहुन्न। आर्ची नेपानीजीलाई मैले स्वागत गरेँ, हजुरको केही क्वेसन छ भने राखिदिनु होला। म ठिक छ, हस् दिपेन्द्र सर नमस्कार है। म चाहिँ के अरे एउटा कुरो सोध्नु पऱ्यो अरू दिपेन्द्र सरलाई। अब यहाँ अहिले बजारमा सुनिएको अनुसार चाहिँ तपाईँको यो भाद्रको फर्स्ट विकसम्म यो डेट त मलाई ठ्याक्कै थाहा भएन दिपेन्द्र सर, यो कता कता के यो चारको त भट्यो, यो बाह्रको चाहिँ अलिकति के ब्याङ्क यो राष्ट्र ब्याङ्कको निर्देशन अनुसार यो अहिले उनीहरूको चाहिँ के यो चाहिँ यति भित्रमा चाहिँ यो तिरिसक्नुपर्ने चुक्ता गरौँ भन्ने के त्यो किसिमको एउटा एउटा कुरा म सोध्छु। चार बाह्र यदि कसैलाई गाह्रो थियो भने यो तपाईँको क्वार्टर एन्ड भन्दा यो किनभने तपाईँको क्वार्टर एन्ड पछि आएको हो मौद्रिक नीति, त्यसमा राहत दिन्छ दिँदैन भनेर ब्याङ्कहरूलाई थाहा थिएन होइन। सो चार बाह्रले जुन पनि मान्छेलाई असर पारेको थियो तिनीहरूले त्यो क्वार्टरभन्दा पहिले नै त्यो गरेको थियो। यो भनेको डिप्लोमेटिक स्ट्यान्ड थियो तपाईँको राष्ट्र ब्याङ्कको कि यदि कसैलाई गाह्रो छ भने, तर कसैलाई पनि गाह्रो छैन किनभने जसलाई मिलाउनु थियो तिनीहरूले मिलाइसके। सो यहाँ चाहिँ तपाईँको यो झुटो हल्ला, मलाई एकजना भन्नुहोस् नि जसलाई गाह्रो छ ल म हेल्प गर्छु, जो एकजनालाई चार बारले गाह्रो गरेको छ म कहाँ आउनुहोस् म इमिडिएट हेल्प गर्छु, म आजको आज उहाँको मिलाउँछु त्यो कुरा ल झुटो कुरा भनेर हुन्छ। यो पुरै बजारमा यो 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 धर्कीहरूले जुन हल्ला गरेका छन् त्यो गलत हो, उनीहरूले सस्तो दाममा सेयर उठाउन मात्र खोजेका छन् अरू केही पनि होइन। त्यही त दिपेन्द्र सर मैले त अब तपाईँलाई म त अब तिलक कोइराला हरि ढकालको पालादेखिको म त्यति बेलादेखिको तपाईँको त्यहाँ जुन आन्दोलन भयो नि इन्डेप्सेमा त्यति बेलादेखि तपाईँलाई चिन्छु म, अब त्यति बेलादेखिको हो म। अब मैले अब ठिक छ यहाँ अहिले आएकै यो किसिम यो किसिमको सेलिङ प्रेसर पो आएको हो कि भन्ने किसिमको चाहिँ भएर मैले एउटा कुरो त्यो सोधेँ। अब भनेपछि योबाट मुक्त यो यो वास्ता कुनै पनि यो सेलिङ प्रेसर यो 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 अहिले जुन भनेको यो कुरो होइन उसो भयो नि त छैन छैन देवेन्द्र सर। अब एउटा अर्को एउटा चाहिँ अब मेरो एउटा क्वेसन अब यो अब अहिले यहाँ तपाईँको यसरी मार्केट झरिरहँदाखेरि 2090 सपोर्ट भन्ने कुरो सुनिएको थियो त्यसलाई पनि तोडेर अब अहिले अहिले जुन हिसाबमा अहिले खेलिरहेको छ धेरै बेरदेखिको 2080-81-82 चाहिँ के अरे खेलिरहेको थियो अब यो अलिकति करेक्सन भएर अहिले 2085 चाहिँ के अरे रहेको छ 20 झरेर र यो चाहिँ के अरे कि यसबाट चाहिँ के अरे यो तल चाहिँ के अरे अब हुन त अब मार्केट हो झर्दैन भन्न सकिँदैन, कुनै बेला बााउन्स ब्याक हुन्छ भन्न पनि सकिँदैन, यो चाहिँ अहिले आत्तिहाल्न पनि त्यस्तो किसिमको अथवा यसलाई तोडेर तल आउने कुनै त्यस्तो के ठाउँ के छ भनेर म तपाईँहरूलाई भन्छु। कसैसँग ठुलो क्वान्टिटीमा कुनै सेयर छ फाइनेन्समा भने है म किन आतुर छु यो भाउहरूमा तपाईँले दिनुहुन्छ भने त्योभन्दा राम्रो कुरा हुन सक्दैन। मेरो हेर्नु सबै फाइनेन्सहरूमा बाइन्छ राइट नाउ है, भनौँ 2-3 फाइनेन्स जसको नेगेटिभ छ नेटवर्क त्यसलाई छोडेर सबैमा बाइन्छ। अब यो दाममा पाउँदा पनि यदि किन्न सकिएन भने त कुनै दाममा किन्नै सकिँदैन नि सर, कहाँबाट यहाँबाट लिस्ट छ मैले त बुझ्दिनँ। अब मैले नबुझे हो कि मार्केटले नबुझे हो मैले बुझिनँ, तर म एउटा कुरा स्पष्ट बनाउँछु कि यो लेभलभन्दा तल झर्दैन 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 चिन्ताको विषय छैन। हरियो भयो भने ठुलो कुरा होइन है, मार्केट एकछिनमा तपाईँको मार्केट क्लोजिङको बेलामा हरियो